सम्मानीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी यूट्यूब चैनल में यहाँ संपूर्णलाई हार्दिक स्वागत करते श्री स्वस्थानी व्रतकथा वाचन करना गइरहेको छु। यदि हजुर हाम्रो यस चैनल में नया हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मंगलाचरण गर्दै श्री स्वस्थानी माता को श्री चरण में नतमस्तक बनाऊ, त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौं। समादरणीय सज्जनबिन, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मंगलाचरणमा शरीक भइदिनु होला तथा मनमा मेरो इच्छित कामना परहोस् भनेर पनि सम्झिनु होला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मंगलाचरणम्। यम ब्रह्मा वरुणेन्द्रुद्र मरुतः स्तुन्वन्ति देवैस्तवैर् वेदै साङ्ग पद क्रमोपनिषदैर् ज्ञायन्ति यम सामगा ध्याना बस्ति तदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चंदन चर्चितोज्जल वपुः शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रबिलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यदि कृपा तमहं वन्दे परमानन्द शङ्करम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद वक्ष्यामि महादेव कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिंदु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी यस्तो शक्ति ममा दिनु सजुरले सत्कर्म के हो चिनु इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। अहंकार वश चन्द्रावतीले डोलीहरूले दिएको श्री स्वस्थानीको प्रसाद अपमान गर्दै घोडाले कुल्चिना पोख्छिन्। परिणामत उनीहरू साली नदी तर्दै गर्दा पुल भाँचिन गई सबैजना नदीमा खस्न पुग्छन्। श्री स्वस्थानीको प्रसादका प्रभावले डोलीहरू शिवलोक पुग्छन् भने प्रसाद अपमान गरेका कारण चन्द्रावती अचेत भई नदीमै डुबिरहन्छन्। उनका पापका प्रभावले साली नदी बग्न छोड्छिन्। राजाले अर्घ्य दिएपछि पुनः बग्न थाल्छिन्। एक दिन राजाले ब्राह्मण भोजन राखेका थिए। त्यही दिन कपिल नाम गरेका ब्राह्मणसँग चन्द्रावतीले खानेकुरा ल्याइदिन भन्छिन्। उनको नाम लिन बित्तिकै राजाको भण्डार रित्तिन्छ। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस् अब सुरु गरौँ श्री स्वस्थानी व्रतकथाको यो 27 अध्याय। श्री गणेशाय नमः, श्री स्वस्थानी देव्यै नमः। अथ 27 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त डोलीहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र उनीका संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो, क्षमा गर्नुहोला। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, यी लिनुहोस्। यति भनी श्री स्वस्थानीको प्रसाद रानी समक्ष टक्राए। डोलीहरूका कुरा सुनि चन्द्रावती अति क्रोधित भई राता राता आँखा गरी दाहरा किटी ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापे डोलेहरू हो, मलाई यस्तो वनमा एक्लै छोडी पूजा गर्न हिँडौ,
के सेवक को धर्म यही हो? त्यस पूजाले तिमीहरूलाई के दिन्छ र? त्यो स्वस्तानी भनेकी को देवी हो? मैले सुनेको पनि छैन। त्यसले के गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेको हो, वनमा भए नत्र तिमीहरूलाई जानेकी थिए। यति भने डोलीहरूका हातबाट श्री स्वस्तानी परमेश्वरीको प्रसाद खोसेर थुक्दै भुइँमा फालेर गोडाले कुल्चिँदै मिल्काइदिइन्। बिचरा डोलीहरूले महारानीको त्यो चालादेखि डराउँदै आँखाबाट आँसु खसाले। उनीहरूले केही पनि भन्न नसके मनले श्री स्वस्तानी परमेश्वरलाई सम्झि चुप लागेर डोली बोकी अगाडितिर बाटो लागे। लावण्य देशका नजिकमा साली नाम गरेकी एक नदी बगेकी थिइन्। त्यहाँ पुगी तिनीहरू आधा नदी तर्दा तर्दै अकस्मात चन्दुवा टाके जस्तो मेघ उठी मुसलधारा पानी पर्न लाग्यो। फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती र डोलेहरू समेत साली नदीमा खसे। डोलेहरू श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले पक्षी रूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहिन्, तर उनको प्राण चाहिँ गएन। जुन दिन चन्द्रावती साले नदीमा खसिन् त्यसै दिनदेखि साले नदी बग्न छाडिन्। त्योदेखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो, यसो नदीमा ग्रह अथवा नाग आई बसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ। यति भनी माझीहरू नवराज राजा छेउ गएर बिन्ती गरे, हे महाराज, साले नदी बग्न छाडिन्, यस्तो भएको हामीले आजसम्म सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ, यो के आश्चर्य भयो, हजुरले विचार गरी बक्सनुहोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिए, साली नदीका तिरमा गएर भित्र कुनै जन्तु छ कि जाल हाली हेर। माझीहरूले राजाको आदेश अनुसार जाल हाली हेर्दा एकजना अर्धमृत स्त्री जाति जालमा अल्झी आइन्। ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, होस केही नभएकी, हिलोले छुपिएकी, मुडो जस्ती भएकी, देख्दैमा घिनलाग्दी थिइन्। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पछि खोज्न लागे। धेरै बेर खोज्दा पनि माझीहरूले केही पाएनन्। त्यसपछि राजासँग बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। तब राजा नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ्य लिई पारो नवरत्न समेत हाली गाईको दुधले अर्घ्य दिए। यसरी राजाले अर्घ्य दिनासाथ साले नदी पहिले झैँ बग्न थालिन्। त्योदेखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के। किनारमा व्यवहारसे बनी कि ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षण क्षणमा छुदा र तृष्णाले पीडित हुने गर्दथिन्। उनी महाकष्ट पाएर साली नदीको किनारमा मुडो लडे झैँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा भोक खप्न नसके माटो खाउँ भनी माटो हातमा लिइन्। तर त्यो माटो पनि पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो। त्यो खरानी पनि खान लाग्दा ठुलो बतास आई उडाएर लगिदियो। चन्द्रावती आफूप्रति धिक्कार मान्दै फेरि मूर्छा परिन्। जब जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्थिन् त्यही बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो। उनले खान पाउँदैनथिन्। एक दिन नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मणका दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आउँदा साली नदीको बगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईँहरू कहाँ जानुहुन्छ, अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका हौँ। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएकी छैन, तपाईँहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ, फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए भने त ल्याउँला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउँला, यस अर्थले त आशा गरिनबस्। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर विदा भई आफ्ना आफ्ना घरतिर गए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मणहरूले त्यति बेला चन्द्रावतीका कुरा सम्झी आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापनी आशा गर्दियो, मागो भने के भन्लान्। यसरी सङ्कोच मान्दै भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे।
गुम्मा महारानीले तिनीहरूलाई देखी भान्सेहरूलाई बोलाएर भनिन्, हे भान्से हो, ती ब्राह्मणहरूलाई खाना पाएनन् कि भोजनदेखि सन्तुष्ट भएन? यो कुरा सोध। महारानीको आज्ञाअनुसार भान्सेले सोधे, हे ब्राह्मण हो, तिमीहरूले खाना पाएनौ कि अथवा भोजनबाट सन्तुष्ट भएनौ? ब्राह्मणहरूले उत्तर दिए, हे भान्से हो, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यहाँ आउँदा साली नदीका तिरमा कुष्ठरोग भएकी एउटी स्त्रीले देखेर भनी, तिमीहरू भोजन गरी फर्कदा मलाई पनि केही ल्याइदिनु, 5 दिनदेखि मैले केही खाएकी छैन भनेर त्यसले भनेकी थिएँ। त्यसले आशा गरिरहेकी होली, हामीले यस्तो कुरा भन्न नसकी यहाँ अल्मलिएका हौँ। यसरी ब्राह्मणहरूले सङ्कोच मान्दै सो कुरा भनेपछि भान्सेले गुम्मा महारानीलाई सबै कुरा विन्ती गरे। गुम्मा महारानीले हुकुम दिइन्, दुई ब्राह्मणले बोक्न सक्ने जति खाने वस्तु देऊ। भान्से भण्डारमा राखेको वस्तु लिन जाँदा राखेका सम्पूर्ण वस्तु भण्डारमा रित्तिए। यो देखि आश्चर्य भई विन्ती गर्न लागे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गुम्मा महारानीले यस्ता कुरा सुनि आफै भण्डारमा गई हेर्दा दिने प्रकारको वस्तु केही नदेखी आफूलाई खाना बनी राखेको खाना देऊ भनी अर्याइन्। भान्सेले ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। यो महारानीलाई भनी पकाइरहेको भात छ, लगिदेऊ। यसो भनी भात सुम्पिदिए। ब्राह्मणहरूले लाज मानि त्यो भात लिई दरबारबाट निस्केर बाटो लागे। ती ब्राह्मणहरू जानसाथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यही सबै कुरा देखियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रतकथायां नवराजकृत ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्याय सम्पूर्णम्। श्री उमा महेश्वराभ्याम नमः।